नमस्कार दर्शक कार्यक्रम समृद्धिमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार यसै समयमा नेपाल टेलिभिजन प्लसबाट हेर्दै आउनु भएको छ। दर्शक लागौं यो साताको विषयवस्तुतर्फ। दर्शक 2075 सालमा निकै तामझाम सहित सामाजिक सुरक्षा कोषको शुभारम्भ गरिएको थियो। शुभारम्भताका ठूलै संख्यामा रोजगारदाता र श्रमिकहरूको आबद्धता कोषमा भएको पनि थियो। तर सोही अनुपातमा हिजो आज भने श्रमिकहरूको र रोजगारदाताको आबद्धता हुन सकिरहेको छैन। यद्यपि श्रम ऐनले निजी क्षेत्रमा क्रियाशील रोजगारदाता र श्रमिकहरूलाई अनिवार्य आउनै पर्ने बाध्यात्मक अवस्था बनाएकाले ढिलो चाँडो सबै आउनु पर्ने देखिन्छ। ठूलो संख्यामा रहेका श्रमिकहरू जो निजी क्षेत्रमा काम गरिरहेका छन् उनीहरूको हितमा ल्याइएको सामाजिक सुरक्षा कोष के हो, यसबाट कसरी फाइदा लिन सकिन्छ, ती फाइदाहरू लिनको लागि के कस्ता प्रक्रियाहरू गर्नुपर्दछ, यसै विषयमा केन्द्रित रहेर आज हामीले विशेष कुराकानी गरेका छौं। हामीसँग कुराकानी गर्नको लागि सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मी हुनुहुन्छ। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। छोटो रूपमा भनियो भने सामाजिक सुरक्षा कोष कस्तो खालको कार्यक्रम हो र कसका लागि हो यो? धन्यवाद। बहुतै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। किनभने सामाजिक सुरक्षा के हो भन्ने कुराको बुझाइ भइसकेपछि सामाजिक सुरक्षाका सन्दर्भमा रहेका विभिन्न कन्फ्युजनहरू आफै क्लियर हुन्छन्। सामाजिक सुरक्षा के हो भन्दा सर्टमा छोटकरीमा भन्नुपर्दा अर्थात् एउटै हामीले सेन्टेन्समा भन्नुपर्दा चाहिँ यो कुनै पनि श्रमिकको जीवनमा आइपर्ने आर्थिक असहजतामा उसको परिवारमा नियमित आम्दानी जानुपर्छ भनेर ग्यारेन्टी गर्ने प्रणाली हो सामाजिक सुरक्षा। अर्थात् यसलाई चाहिँ आइएलओको पार्टबाट आइएलओको भाषामा भन्ने हो भने इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्ने सिस्टम हो सोसियल सेक्युरिटी सिस्टम। इन्कम रेगुलारिटी चाहिँ त्यो फ्यामिलीमा मासिक रूपमा इन्कम जानुपर्छ सामाजिक सुरक्षामा आबद्ध भएका श्रमिकको परिवारमा। त्यो प्रणाली हो जुन चाहिँ 1889 जर्मनीबाट सुरु भएर 1935 अमेरिका हुँदै अहिले विश्वका धेरैजसो मुलुकहरूले सामाजिक सुरक्षा प्रणाली मार्फत त्यहाँ कार्यरत श्रमिकहरूको जीवनमा इन्कम रेगुलारिटीको ग्यारेन्टी गरेका छन्। र त्यही कुरालाई चाहिँ फोकस गरेर आइएलओ कन्भेन्सन 102 आयो। आइएलओ कन्भेन्सन 102 ले सामाजिक सुरक्षा प्रदान गर्ने विभिन्न मिनिमम स्ट्यान्डर्ड अफ सोसियल सेक्युरिटी हो आइएलओ कन्भेन्सन 102। त्यसमा 9वटा सेक्टरलाई सामाजिक सुरक्षा का मिनिमम स्ट्यान्डर्डको रूपमा डिफाइन गरेका छ। ती 9वटा सेक्टर मध्येका 8वटा सेक्टरलाई कुनै न कुनै रूपमा नेपालको सामाजिक सुरक्षा प्रणाली अर्थात् त्यसको रिप्रेजेन्टेटिभ सोसियल सेक्युरिटी फन्डले गर्ने हुनाले सामाजिक सुरक्षा कोषले चाहिँ आइएलओ कन्भेन्सन 102 ले गाइड गरेका मिनिमम स्ट्यान्डर्ड अफ सोसियल सेक्युरिटीका 8वटा कुरालाई चाहिँ 4वटा स्किमभित्र आबद्ध गरेर सुविधा प्रदान गरिरहेको छ। अब यसले चाहिँ कसरी अझ यी थपुमा कसरी सुविधा प्रदान गर्छ भन्दा इन्कम रेगुलारिटीको कसरी ग्यारेन्टी गर्छ भन्दा एउटा श्रमिकको परिवारमा कस्तो कस्तो अवस्थामा इन्कम इरेगुलारिटी हुन्छ त? ऊ बिरामी भयो भने इरेगुलारिटी हुन्छ एउटा, किनभने बिरामीमा उपचार खर्च लाग्ने भयो। उपचार गरिसकेपछि उसको परिवारमा मासिक रूपमा आम्दानी जान सक्ने अवस्था नहुने भयो। अर्को ऊ दुर्घटनामा पर्यो भने त्यसमा पनि उपचार लाग्ने भयो, मासिक रूपमा इन्कम इरेगुलारिटी हुन सक्ने अवस्था भयो। अर्को उसको चाहिँ कामै गर्न नसक्ने गरी डिजेबल भयो, त्यस्तो अवस्थामा उसको इन्कम इरेगुलारिटी हुने भयो। रेगुलर इन्कम गएन परिवारमा, किन कामै गर्न सकेन त उसको परिवारमा आम्दानी जाने कुरा भएन यदि परिवारको उही महत्त्वपूर्ण कमाइ गर्ने व्यक्ति हो भने। त्यसकारणले त्यस्तो बेलामा इरेगुलर हुने भयो। अब केही गरी उसको चाहिँ मृत्यु भयो भने इन्कम इरेगुलारिटी हुने भयो। अब महिला श्रमिकको पार्टबाट हेर्ने भने प्रेग्नेन्सीको बेला डेलिभरीको बेला केही समय रेस्ट चाहिन्छ महिलाहरूलाई, त्यो बेला चाहिँ उसको इन्कम इरेगुलारिटी हुने भयो। अर्को कुरा अब मान्छे कुनै समयमा बुढेसकाल भइसकेपछि एउटा उमेरपछि काम गर्न सक्दैन, काम गर्न नसक्ने अवस्था हुन्छ, त्यो बेला पनि उसको परिवारमा इन्कम रेगुलारिटी गर्नु पर्यो। ती सबै कुराको लागि चाहिँ सामाजिक सुरक्षा कोषले बिरामी हुँदा, दुर्घटना हुँदा, मृत्यु हुँदा र पूर्ण रूपमा अशक्त हुँदा, महिला डेलिभरी र प्रेग्नेन्सीको बेला बिदा बसेको बेला अर्थात् चाहिँ बुढेसकालमा कमाइ गर्न नसकेको बेलाको इन्कम रेगुलारिटीको ग्यारेन्टी चाहिँ सोसियल सेक्युरिटी फन्डले गर्छ। अब छोटो रूपमा भन्नुपर्दा कसरी रेगुलारिटी गर्छ त त्यसले? जस्तो यी कुराहरूमा अघि नै मैले भने पहिलो कुरा
मान्छे बिरामी भयो भने इन्कम इरेगुलारिटी हुने भयो। त्यो इस्यु वाइज जाउँ। बिरामी हुँदा कसरी रेगुलारिटी गर्छ त नेपालको सोसियल सेक्युरिटी प्रणालीले, सिस्टमले भन्दा सामाजिक सुरक्षा कोषले। कोही सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन सुरु गरेको कन्ट्रिब्युटरले बिरामी बापत चाहिँ औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत एक आर्थिक वर्षमा 1 लाखसम्मको औषधि उपचार खर्च सामाजिक सुरक्षा कोषले प्रदान गर्छ। मिनिमम 1 लाखसम्मको औषधि उपचार कोषले गरिदिने भइसकेपछि उसको इन्कम रेगुलारिटी हुने भयो। यसैमा कति साना कुरालाई पनि इन्कम रेगुलारिटीको लागि ध्यान दिएको छ भने अब बिरामी भयो, उपचारको लागि त औषधि उपचार कोषले गरिदिने भयो। तर श्रम ऐनले त 12 दिनसम्म मात्रै बिरामी बिदा भन्छ। कोही मान्छे चाहिँ 3 महिना 2 महिनासम्म चाहिँ हस्पिटलाइजै भएर ट्रिटमेन्ट गर्नुपर्ने गरी बिरामी भयो मानौँ। 60 दिन हस्पिटल बसेर बिरामी उपचार गर्नुपर्ने भयो भने त उपचार त यता सामाजिक सुरक्षा कोषले गरिदियो, तर उसको परिवारमा त 12 दिन पछाडि त रोजगारदाताले त पे गर्दैन, इन्कम इरेगुलारिटी हुने भयो। त्यो कुरालाई समेत ध्यान दिएर यही स्किम अन्तर्गत सामाजिक सुरक्षा कोषले चाहिँ बिरामी बापत उपचार गर्दै गर्दा एक आर्थिक वर्षमा 13 हप्तासम्म भनेको 91 दिनसम्मको औषधि उपचार गरेको बेलाको चाहिँ बिदा बापतको खर्च पनि सामाजिक सुरक्षा कोषले प्रदान गर्छ। उसको तलबको 60% अधिकतम चाहिँ 13 हप्तासम्म हुने भयो। त्यसरी इन्कम इरेगुलारिटी गर्छ बिरामी हुँदा। अब महिला कन्ट्रिब्युटरको हिसाबमा हेर्ने हो भने प्रेग्नेन्सीको बेला अथवा डेलिभरीको बेला उसले केही समय रेस्ट लिनुपर्छ। श्रम ऐनको दफा 45ले चाहिँ 14 हप्तासम्मको बिरामी बिदा दिएको छ। तर त्यही 60 दिनसम्म पेड लिभ हुन्छ, 38 दिन अनपेड लिभ हुन्छ। यदि परिवारको महत्त्वपूर्ण कमाइ गर्ने व्यक्ति त्यही महिला कर्मचारी हो भने त बाँकीको 38 दिन त उसको घर चल्नु पर्यो, फेरि इन्कम रेगुलारिटी गर्नु पर्यो। त्यो 38 दिनको उसको स्यालेरीको 60% सोसियल सेक्युरिटीले पे गर्छ। त्यसरी इन्कम इरेगुलारिटी गरेको छ। उसको ट्रिटमेन्ट चाहिँ प्रेग्नेन्सी भएको र डेलिभरीको बेलाको ट्रिटमेन्ट पनि सोसियल सेक्युरिटीले 1 लाखको लिमिटभित्र रहेर गर्छ। त्यसको अतिरिक्त उसको त्यो अनपेड लिभमा बसेको बेलाको इन्कम रेगुलारिटीका लागि सामाजिक सुरक्षा कोषले उसको स्यालेरीको चाहिँ 60% पे गर्छ। त्यसमै अब बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि केही समय त्यो शिशु स्याहारलाई पनि खर्च लाग्छ। त्यसको लागि न्यूनतम पारिश्रमिक, नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक जुन अहिले 15,000 छ, त्यो चाहिँ शिशु स्याहार खर्चभन्दा सामाजिक सुरक्षा अतिरिक्त रूपमा पैसा भुक्तानी गर्छ। त्यो भनेको बिदा बापतको पैसा छुट्टै हो, 1 लाखसम्मको औषधि उपचार छुट्टै हो र अर्को चाहिँ शिशु स्याहार खर्च छुट्टै हो। यसरी यी दुईटा कन्डिसनमा इन्कम रेगुलारिटी गर्छ। अब अर्को इस्यु रह्यो दुर्घटना हुँदा। दुर्घटना भयो भने पनि ठुलो पैसा उपचारमा खर्च हुनसक्छ र काम गर्न नसक्ने अवस्था हुनसक्छ कन्ट्रिब्युटरले। त्यो बेला इन्कम इरेगुलारिटी हुनसक्छ। त्यो बेलालाई ध्यान दिएर के गर्छ भने दुर्घटनालाई दुईटा पार्टमा विभाजन गरेको छ सामाजिक सुरक्षा कोषले या आफ्नो स्किम मार्फत। एउटा कामका सिलसिलामा हुने दुर्घटना, एउटा अन्य दुर्घटना। अन्य दुर्घटना जस्तो सुकै खालको दुर्घटनाको पनि 7 लाखसम्मको उपचार खर्च चाहिँ सामाजिक सुरक्षा कोषले बेहोर्छ। भनेको कम्तीमा 7 लाखसम्मको ट्रिटमेन्ट सोसियल सेक्युरिटीले बेहोर्ने भयो भने उसको परिवारमा इन्कम रेगुलारिटी हुने भयो नि त। त्यो खर्च गर्नु नपरेपछि परिवार त चल्ने भयो नि त। त्यस हिसाबले र अर्को कामकै सिलसिलाको दुर्घटना छ भने त सम्पूर्ण उपचार खर्च कोषले बेहोर्छ। सम्पूर्ण जति लाग्छ सबै उपचार खर्च बेहोर्छ। र अब अर्को अवस्था हुनसक्छ चाहिँ ऊ अशक्त भयो भने, काम गर्न नसक्ने अवस्था भने इन्कम इरेगुलारिटी हुने भयो। काम गर्न नसक्ने अवस्थालाई चाहिँ कामका सिलसिलामा हुने दुर्घटनाका कारणले, वर्क रिलेटेड एक्सिडेन्टको कारणले कोही कन्ट्रिब्युटरले चाहिँ कामै गर्न नसक्ने हुन्छ भने उसको परिवारमा इन्कम रेगुलारिटीका लागि उसको स्यालेरीको 60% आजीवन ऊ बाँचुन्जेल सामाजिक सुरक्षा कोषले मासिक रूपमा पेन्सन स्वरूप प्रदान गर्छ। भनेको यसरी इन्कम रेगुलारिटी गर्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, ऊ डिजेबल 100% भएन, पार्सियल डिजेबल मात्रै भयो। कामका सिलसिला दुर्घटना भयो, 50% डिजेबल मानौँ अथवा 60% भयो। जति % डिजेबल भयो त्यति % चाहिँ उसको स्यालेरीको 60%लाई 100% मानेर त्यो 60% को अब जति % डिजेबल हो त्यति % ले उसले लाइफ टाइम डिजेबिलिटी पेन्सन पाउँछ। अर्को अवस्था यही डिजेबिलिटीमा चाहिँ के हुँदो रहेछ भनेदेखि ऊ कामका सिलसिला दुर्घटनामा पर्यो, तर उपचारकै लागि लामो समय बस्नुपर्ने अवस्था आयो, अस्पतालमा बस्नु पर्यो अथवा बेड रेस्ट गर्नुपर्ने अवस्था आयो भने ऊ काममा फर्किन त सक्छ, तर लामो समय चाहिँ उसको ट्रिटमेन्टमा समय बित्ने भयो भने त त्यो बेलासम्म त रोजगारदाताले पे गर्दा त ताक्दैन। त्यस्तो बेलामा इन्कम रेगुलारिटी गर्नको लागि ऊ काममा नफर्किउन्जेलसम्म सामाजिक सुरक्षा कोषले उसको तलबको 60% मासिक रूपमा इन्कम रेगुलारिटीको लागि पे गर्छ। त्यसको अतिरिक्त अब अर्को स्थिति भनेको चाहिँ कोही कन्ट्रिब्युटरको चाहिँ डेथ भयो,
परिवारको महत्त्वपूर्ण कमाइ गर्ने व्यक्ति नै उही छ, उसको डेथ भयो भने त त्यो त ठुलो क्षति हुन्छ परिवारमा। भौतिक क्षति त सामाजिक सुरक्षा कोषले पूर्ति गर्न सक्दैन, तर जुन आर्थिक क्षति हुन्छ त्यसलाई इन्कम रेगुलारिटीको माध्यमबाट सामाजिक सुरक्षा कोषले के गर्छ त? कुनै कन्ट्रिब्युटरको डेथ भयो भने पहिलो कुरा उसको जम्मा भएको पैसा मध्ये वृद्ध अवस्था सुरक्षा योजनामा जम्मा हुने जुन 28.33% छ त्यसको प्रतिफलसहित रिटर्न दिन्छ परिवारलाई। त्यसपछि 25,000 अन्तिम संस्कार खर्च दिन्छ। यो सबै पैसा फिर्ता दिइसकेपछि अब कहिलेकाहीँ सोसियल सेक्युरिटीलाई चाहिँ अन्य रिटायरमेन्ट फन्डसँग पनि कम्पेयर गर्ने गरिन्छ कि अन्य रिटायरमेन्ट फन्डले चाहिँ जम्मा भएको पैसा फिर्ता दिइसकेपछि उसको दायित्व सकियो, तर सोसियल सेक्युरिटीको अब सुरु हुन्छ। जम्मा भएको पैसा चाहिँ फिर्ता दियो, त्यसपछि इन्कम रेगुलारिटी हो नि त। त्यो परिवारमा महत्त्वपूर्ण कमाइ गर्ने व्यक्ति नै बित्नुभयो जानुभयो भने त उहाँको परिवार चलाउने र उहाँको परिवारमा इन्कम रेगुलारिटी गराउने रेस्पोन्सिबिलिटी सोसियल सेक्युरिटीले भएकोले अब के गर्छ त सोसियल सेक्युरिटीले भन्दा स्पाउसलाई उहाँको स्यालेरीको 60% लाइफ टाइम पेन्सन प्रदान गर्छ। यदि स्पाउस छैन, कोही अनम्यारिड छ भने यो स्पाउसले पाउने सुविधा बुवा आमाले पाउनुहुन्छ, बाँचुन्जेल जीवनभरि स्पाउसले पाउनुहुन्छ। अर्को अब बच्चा स्पाउसले पाउनेले त घर चल्ने भयो 60%ले, तर बच्चा सानो छन्, कोही 18 वर्षभन्दा कम उमेरको भने त्यसलाई पढाइ खर्च पनि म्यानेज गर्नुपर्छ भनेर सामाजिक सुरक्षा कोषले चाहिँ स्यालेरीको 40% बच्चा 21 वर्ष नपुगुन्जेलसम्म अध्ययन खर्च बापत चाहिँ सामाजिक सुरक्षा कोषले प्रदान गर्छ। अब यसै गरी अब बुढेसकाल भयो, कमाउन नसक्ने अवस्था हुनसक्छ एउटा उमेरपछि, त्यतिखेरको इन्कम रेगुलारिटीको लागि यो चाहिँ कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी हो। त्यस कारणले उहाँकै कन्ट्रिब्युसनको केही पार्ट 20% निवृत्तिपूर्ण सुरक्षा योजनामा जम्मा हुन्छ र त्यो 60 वर्ष पुगिसकेपछि उहाँले अब कमाउन नसक्ने अवस्था भयो भन्ने एउटा एजम्पसनका बेसमा 60 वर्षपछि उहाँको कन्ट्रिब्युसनकै आधारमा जीवनभरि उहाँ बाँचुन्जेलसम्म सामाजिक सुरक्षा कोषले पेन्सन दिन्छ। यो सुविधा लिनको लागि उहाँले सुरु गरेको जस्तो 1 महिनाको मात्रै योगदान दिएको छ र यो किसिमको परिस्थिति आयो भने पनि पाउनुहुन्छ कि के छ? यस्तो छ, यसमध्ये 2-3टा पार्टमा राखेर हेर्नुपर्छ। एउटा औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने जुन सामाजिक सुरक्षा कोषले प्रदान गरिरहेको हामी स्किम 1 पनि भन्छौँ, पहिलो स्किम छ। त्यो स्किम एक्टिभ हुन चाहिँ कन्ट्रिब्युसन सुरु गरेको 3 महिनापछि एक्टिभ हुन्छ र कन्ट्रिब्युसन गर्न छोडेको 3 महिनासम्म पनि एक्टिभ रहन्छ। भनेको औषधि उपचार बापत कसैको ट्रिटमेन्ट गर्नु पर्यो भने अर्थात् प्रेग्नेन्सीको क्लेम गर्नु पर्यो, अर्थात् अघि मैले भनेको मातृत्व सुरक्षा योजना अन्तर्गत चाहिँ जुन गर्भवती भएको बेलाको बिदा बापतको क्लेम गर्नु पर्यो, अर्थात् चाहिँ बिरामी नै हुँदाको बिदा बापतको क्लेम गर्नु पर्यो भने चाहिँ कन्ट्रिब्युसन सुरु गरेको 3 महिनापछि एक्टिभ हुन्छ स्किम र कन्ट्रिब्युसन गर्न छोडेको 3 महिनासम्म पनि एक्टिभ रहन्छ। त्यसकारणले रेगुलर कन्ट्रिब्युसन चाहिँ एउटा यसको प्रिकन्डिसन हो। कन्ट्रिब्युसन गर्न छोडियो भने फेरि 3 महिनाको ग्याप हुने अवस्था आउन सक्छ पहिलो स्किमलाई। अर्को दोस्रो स्किम दुर्घटना तथा अशक्तता सुरक्षा योजना, जुन दुर्घटना हुँदा अशक्त हुँदा, र तेस्रो स्किम आश्रित परिवार सुविधा योजना, जुन मृत्यु हुँदा आश्रित परिवारलाई दिने सुविधा चाहिँ कन्ट्रिब्युसन गरेर आज कन्ट्रिब्युसन गरियो भोलि मृत्यु भयो भने पनि यो सुविधा एक्टिभ हुन्छ, जीवनभरि पेन्सन पाउने अवस्था बन्छ। आज कन्ट्रिब्युसन गरियो भोलि दुर्घटनामा परियो भने पनि यदि कामको सिलसिला दुर्घटना हो भने सम्पूर्ण उपचार खर्च पाउने अवस्था बन्छ। पर्मानेन्ट डिजेबल भयो कामको सिलसिला दुर्घटनाको कारणले भने जीवनभरि पेन्सन पाउने अवस्था बन्छ यसमा। तर कन्ट्रिब्युसन गर्न छोडेपछि यो स्किम इनएक्टिभ हुन्छ। कन्ट्रिब्युसन गर्न सुरु हुने बित्तिकै एक्टिभ हुन्छ, कन्ट्रिब्युसन गर्न छोडेपछि इनएक्टिभ हुन्छ। र कन्ट्रिब्युसनको सवालमा पनि योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 4 को उपदफा 4 ले महिना सकिएको अर्को महिनाको 15 दिनभित्र भनेको 15 गतेभित्रै सामाजिक सुरक्षा कोषमा योगदान चाहिँ आउनुपर्छ। त्यसैले नियमित योगदानका लागि चाहिँ ऐनले नै यसलाई सेक्युर गरेको छ। अब त्यसो भए यति धेरै सुविधाहरू छन् जुन तपाईँले भन्नुभयो, उनीहरूले त्यो आफूले कन्ट्रिब्युसन गरेको रकम चाहिँ निकाल्नको लागि चाहिँ यो गत असारबाट अब 60 वर्ष पुगेकै हुनु पर्यो होइन? यस्तो छ, यसलाई फेरि पनि म क्लियर गरौँ। उनीहरूले आफूले कन्ट्रिब्युसन गरेको रकम निकाल्नलाई 60 पुग्नु पर्यो भन्ने सवाल को जवाफ दिनुभन्दा पहिले सामाजिक सुरक्षा के हो भन्ने ढङ्गले अघि मैले जुन कुरा गरेँ त्यसमा फेरि पुनः फर्किन जरुरी छ। किनभने सामाजिक सुरक्षा इन्कम रेगुलारिटीको ग्यारेन्टी हो, यो रिटायरमेन्ट फन्ड होइन। रिटायरमेन्ट फन्डको पर्सपेक्टिभ के हुन्छ भने सेभिङ पर्सपेक्टिभ हुन्छ, त्यो बचतको पर्सपेक्टिभ हुन्छ। जागिर गरेको बेला कमाएको बेला केही पैसा जम्मा गर्ने र जागिर छोडेको बेला सबै निकालेर लिएर जाने रिटायरमेन्ट फन्डको प्रिन्सिपल हो। जुनसुकै रिटायरमेन्ट फन्डको प्रिन्सिपलले रिटायरमेन्ट फन्ड नामै रिटायर हुँदा लिएर जाने फन्ड हो। त्यो सोसियल सेक्युरिटी रिटायरमेन्ट फन्ड होइन। सोसियल सेक्युरिटीले इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्नुपर्छ। एउटा श्रमिकको
जीवन चक्रमा आधारित सोसियल सेक्युरिटी पनि भन्छ अर्को भाषामा। जीवनभरिको इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्नुपर्छ। अब कुनै श्रमिकले सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गरेका छ भने ऊ कुनै दिन बुढो पनि हुन्छ। हुन त मान्छेलाई लाग्दैन म बिरामी पर्छु, म दुर्घटनामा पर्छु, म बुढो हुन्छु भन्ने लाग्दैन, तर पनि ध्रुव सत्य कुरा हो, कुनै दिन बुढो हुन्छ र कमाउन सक्दैन। त्यो बेलाको पनि इन्कम रेगुलारिटी त सोसियल सेक्युरिटी साइडबाट हेर्नु पर्यो नि त। त्यस हिसाबले 60 वर्ष चाहिँ त्यस कारणले राखिएको हो। एक्टिभ लाइफ चाहिँ 60 वर्षसम्म मानेर त्यसपछिको इनएक्टिभ लाइफ सुरु हुन्छ भनेर, जसलाई चाहिँ हामी पेन्सनेबल एज भन्छौँ। इन्टरनेसनल्ली सोसियल सेक्युरिटीबाट पेन्सनेबल एज हुन्छ पेन्सन पाउने। त्यो पेन्सन पाउनका लागि चाहिँ 60 वर्ष कुर्नै पर्छ। 60 वर्षपछि मात्रै पेन्सन सुरु हुन्छ। त्योभन्दा अगाडि एक्टिभ लाइफ हो। एक्टिभ लाइफमा कमाएर खानुपर्छ भन्ने कुरालाई नै सोसियल सेक्युरिटी सिस्टमले चाहिँ प्रमोट गर्छ। अब यो जुन तपाईँले अहिले भन्नुभयो यति धेरै सुविधाहरूको कुराहरू गर्नुभयो, यी सुविधा लिनको लागि चाहिँ प्रोसेस के छ? एउटा मात्रै उदाहरण, जस्तो कोही बिरामी हुनुभयो होइन, ट्रिटमेन्ट गरिरहनु भएको छ भने उहाँले त्यो बापतको जुन सुविधा तपाईँले भन्नुभएको सुविधा पाउनको लागि के गर्ने? यस्तो छ, यो चाहिँ अहिले हामीले एडक बेसिसमा रिइम्बर्समेन्ट मोडल युटिलाइज गरिरहेका छौँ। त्यो भनेको उहाँले कुनै पनि अस्पतालमा गएर ट्रिटमेन्ट गर्नुहुन्छ, ट्रिटमेन्ट गरिसकेपछि त्यो पे गरेर बिल दिएरै ट्रिटमेन्ट गर्नुहुन्छ र त्यो बिल सोसियल सेक्युरिटीमा क्लेम गर्नुहुन्छ। हामी त्यसलाई रिइम्बर्स गर्छौँ हाम्रो रेट अनुसार। त्यसमा एउटा केही भेरिफिकेसन गरेर त्यसमा उहाँको एकाउन्टमा हामी रिइम्बर्स गर्छौँ। तर यो रिइम्बर्समेन्ट मोडलबाट अब हामी छिट्टै इन प्यानल हस्पिटल थ्रुबाट सर्भिस प्रोभाइड गर्ने गरी अघि बढेका छौँ। हामीले एउटा नोटिस पनि जारी गरिसकेका छौँ केही समय अगाडि। फागुन 1 गतेपछि हामी स्वास्थ्यसँग सम्बन्धित उपचारहरू सबै हामीसँग एमओयू गरेका अस्पताल थ्रुबाटै जाने भन्ने योजनाका साथ अघि बढिरहेका छौँ। हेरौँ अब त्यसमा कति हामी एचिभ गर्न सक्छौँ। यो कोभिडको बिचको परिस्थिति अलि असहजताले गर्दा पनि के इम्प्याक्ट पार्छ कि नभए हामी अब केही निश्चित समयपछि हामीसँग एमओयू गरेका अस्पताल थ्रुबाट मात्रै औषधि उपचार सुविधा बापतको रकम भुक्तानी गर्छौँ। त्यो भनेको अझ यसलाई स्पष्ट उदाहरणसहित बुझ्ने भाषामा भनौँ, कोही एउटा कन्ट्रिब्युटर जो सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गरिरहनु भएको छ, रेगुलर कन्ट्रिब्युटर हो, उहाँले सामाजिक सुरक्षा कोषको कार्ड उहाँले प्राप्त गर्नुहुन्छ। सामाजिक सुरक्षा कोषबाट पाउने कार्ड पनि 2 किसिमको छ, एउटा डिजिटल, अर्को फिजिकल। फिजिकल कार्ड रोजगारदाताले प्रिन्ट गरेर कन्ट्रिब्युटरलाई दिन पनि सक्नुहुन्छ। उहाँ आफ्नै इम्प्लोयर पोर्टलबाटै सामाजिक सुरक्षा कोषै आइरहनु पर्दैन। यदि कोही आउनुहुन्छ भने सामाजिक सुरक्षा कोषले पनि कार्ड दिइरहेको छ, आफै रोजगारदाताले दिन सक्ने सुविधा हुँदाहुँदै पनि। अर्को डिजिटल कार्ड भनेको हामी नागरिक एप मार्फत सामाजिक सुरक्षा लगइन गरेर त्यहाँ चाहिँ लिङ्क गरिसकेपछि डिजिटल्ली कार्ड डिस्प्ले गर्छौँ। भनेको मोबाइलमै आफ्नो कार्ड हुन्छ, कुनै गर्नु परेन। एउटा एप नागरिक एप मार्फत जानुभयो भने बिरामी भएँ, मानौँ म सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युटर हो, म बिरामी भएँ, सामाजिक सुरक्षा कोषसँग एमओयू भरेर सिस्टम इन्टिग्रेट गरेको अस्पतालमा म त्यो कार्ड लिएर जान्छु, ट्रिटमेन्ट गराउँछु। ट्रिटमेन्ट गराइसकेपछि औषधि उपचार बापतको ट्रिटमेन्ट हो भने 20% चाहिँ कन्ट्रिब्युटरले पे गर्नुपर्छ। मानौँ मेरो 50,000 खर्च भयो भने 20% भनेको 10,000 म पे गर्छु। म औषधि उपचारको ट्रिटमेन्ट गराउँछु, 50,000 खर्च हो, 10,000 पे गर्छु, म डिस्चार्ज हुन्छु, घर जान्छु, मैले केही गर्नुपर्दैन। यदि तर एक्सिडेन्ट हो भने त्यो 20% पे गर्नु पर्दैन। म कुनै एक्सिडेन्ट भएँ, सामाजिक सुरक्षामा एमओयू भएको अस्पतालमा जान्छु, कार्ड देखाउँछु, हस्पिटलले त्यो सामाजिक सुरक्षाको रेगुलर कन्ट्रिब्युटर हो होइन हेर्छ, हाम्रो सिस्टम इन्टिग्रेट हुन्छ। रेगुलर हो भने उसले ट्रिटमेन्ट गराउँछ, डिस्चार्ज गर्छ, पठाउँछ र हस्पिटलले हामीसँग क्लेम गर्छ, हामी हस्पिटललाई पे गर्छौँ। हामी यो किसिमले औषधि उपचारको सुविधा चाहिँ यसरी भुक्तानी गर्दैछौँ। त्यही औषधि उपचारकै स्किमभित्र अर्को चाहिँ बिदा बापतको पैसा पनि भनेको थिएँ अघि मैले, त्यो हुन्छ। अर्को चाहिँ सुत्केरी स्याहार खर्च पनि पाइन्छ। यो चाहिँ कन्ट्रिब्युटर पोर्टलबाट कन्ट्रिब्युटरले आफैले आफ्नो पोर्टल खोलेर केही डकुमेन्ट स्क्यान गरेर घरै बसेर पठाउनु भयो भने उहाँको एकाउन्टमा हामीले पठाउने गरी व्यवस्था गरेका छौँ। यो औषधि उपचारको साइडको कुरा रह्यो। अब कोही सामाजिक सुरक्षा कोषमा कोही कन्ट्रिब्युटर चाहिँ आउनु भएको छ, उहाँको चाहिँ उ के अरे मृत्यु भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने यहाँ फिजिकल्ली एप्लिकेसन नै लिनुपर्छ। त्यस्तो अवस्थामा केही भेरिफिकेसन हुन्छ अनि हामी पे गर्छौँ। यसलाई पनि हामी छिट्टै के अरे डिपेन्डेन्ट पोर्टल भन्दा अर्को बनाउने तयारीमा छौँ। त्यसबाट पनि अनलाइनबाटै भुक्तानी गर्न सक्ने अवस्था बन्न सक्ला। अघि कुरा भयो जस्तो 60 वर्षसम्म रेगुलर उसले कन्ट्रिब्युसन गर्नुपर्छ। त्यसमा यो प्राइभेट सेक्टरमा लाग्ने मान्छेहरू यहाँनिर हुन्छन् होइन, रेगुलर उनको इन्कम नहुन सक्छ, सधैँ जब नहुन सक्छ।
कुनै बेला बिचमा चाहिँ 1 वर्षको ग्याप भयो, त्यो बिचमा उसको कुनै कन्ट्रिब्युसन त्यहाँ गएन, उसको यो किसिमको सुविधा लिनुपर्ने अवस्था आयो भने उसले पाउँदैन त्यति बेला। यस्तो छ, पहिलो कुरा म क्लियर गरौँ, 60 वर्षसम्म रेगुलर हुनैपर्छ अनि मात्रै पेन्सन पाउँछ अथवा अरू सुविधा पाउँछ भन्ने होइन। प्राइभेट सेक्टरको जब रेगुलारिटी हुँदैन, त्यो हिसाबले गर्दा ऊ जबमा रहेको बेला सोसियल सेक्युरिटीमा कन्ट्रिब्युसन गर्छ र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 बमोजिम औषधि उपचार स्वास्थ्य तथा मातृ सुरक्षा योजनाको चाहिँ जबमा नरहे जागिर छोडेको पनि 3 महिनासम्म ऊ त्यसबाट इन्टरटेन गर्न पाइहाल्छ। अरू स्किम 2 र स्किम 3 भनेको दुर्घटना अशक्तता र आश्रित परिवारको सुविधा लिनको लागि उसले कन्ट्रिब्युसन गर्न छोडेपछि चाहिँ त्यो इनेक्टिभ हुन्छ। त्यो ड्युरिङ द त्यो पिरियडमा मात्रै कन्ट्रिब्युसन गर्न छोडेको पिरियडसम्म मात्रै ऊ इनेक्टिभ हुन्छ। यदि ऊ फेरि अर्को कुनै जबमा जोइन भयो भने उसको स्किम फेरि एक्टिभ भइहाल्छ, जबमा जोइन गर्दा एक्टिभ हुन्छ। तर यसमा जस्तो उसको मात्रै हात भएन, जस्तो म कुनै कम्पनीमा काम गरिरहेको छु, त्यो कम्पनी त्यहाँनिर तपाईँहरूको यो कोर्समा चाहिँ आबद्ध छ, म त्यहाँबाट कन्ट्रिब्युसन गरिरहेको छु, हजुर मेरो जब चेन्ज भयो, म अर्कोमा गएँ भने त्यसमा त फेरि म त्यो नहुन सक्छ। यस्तो छ, यसमा पनि अझै स्पष्ट गरौँ म, सामाजिक सुरक्षा कार्यक्रम चाहिँ अर्थात् सामाजिक सुरक्षा कोष चाहिँ श्रम ऐनकै पार्ट हो। श्रम ऐनको दफा 57मा सामाजिक सुरक्षा योजना बमोजिम हुने भनेको छ। श्रम ऐनको दफा 52को उपदफा 2 र श्रम ऐनको दफा 53को उपदफा 2ले पनि सामाजिक सुरक्षा कोषलाई अनिवार्य भन्छ। त्यसकारणले सामाजिक श्रम ऐन जहाँ आकर्षित हुन्छ त्यहाँ सामाजिक सुरक्षा कोष आकर्षित हुन्छ। त्यसकारणले अहिले हामी इनिसियल फेजमा छौँ, भर्खर स्टार्टिङ भएको 2-2.5 वर्षको हाराहारीमा छौँ। त्यसैले केही संस्थाहरू आउनु भएको छ, केही प्रतिष्ठानहरू आउनु भएको छ, केही आउन बाँकी हुनुहुन्छ। तर कानुनको परिकल्पना चाहिँ यो हो कि प्राइभेट सेक्टर जहाँ श्रम ऐन आकर्षित हुन्छ उहाँहरू अनिवार्य रूपमा सबै सामाजिक सुरक्षा कोषमा आउनुपर्छ। त्यसकारणले तपाईँले एउटा जब छोडेर जानुभयो र अर्को संस्थामा जब गर्न थाल्नु भने त्यो पनि सामाजिक सुरक्षा कोषमा अनिवार्य आएको हुन्छ। यदि के हजुर सरकारी संस्थातिर जानु पर्यो जुन सामाजिक सुरक्षा कोषमा आउनु पर्दैन, सरकारी सेक्टर श्रम ऐनै लागू हुँदैन भन्दा श्रम ऐनको दफा 180 ले भन्छ उसको छुट्टै सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षाको केही पाटोहरू छुट्टै संस्थाद्वारा गाइडेड हुन्छ। श्रम ऐन लागू हुने सेक्टरमा चाहिँ सामाजिक सुरक्षा कोष अनिवार्य लागू भएको हुनेछ कुनै समयपछि, केही समय लाग्ला त्यसको लागि। त्यसकारणले सबै प्रतिष्ठानहरूमा एउटै सामाजिक सुरक्षा नम्बरबाट कन्ट्रिब्युटरले जतिचोटि जब सिफ्ट गरे पनि सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन जम्मा गर्न पाउँछ र कन्ट्रिब्युसन भएको बेला उसको स्किम एक्टिभ रहन्छ, कन्ट्रिब्युसन नभएको बेला स्किम एक्टिभ रहन्न। र त्यही कुरालाई मध्यनजर गर्दा अब हामीले छिटै अनौपचारिक क्षेत्र र स्वरोजगारको पनि स्किम लिएर आउँदैछौँ सामाजिक सुरक्षा कार्यक्रमभित्र। त्यो स्किम ल्याइसकेपछि अब कोही मान्छेले जागिर छोडेर म चाहिँ स्वरोजगार बन्छु, आफ्नै व्यापार व्यवसाय एउटा कुनै गर्छु भनौँ भने पनि त्यहाँबाट जोडिन सकिने एउटा अवस्था रहन्छ। अर्को चाहिँ अब अनौपचारिक क्षेत्रमा पनि ठुलो भोल्युम छुट्याएको छ सोसियल सेक्युरिटी प्रोभाइड गर्ने, त्यसमा पनि हामी छिटै जाँदैछौँ। र अहिले चाहिँ अर्को पनि एउटा एडिसनल अप्सन के गरेको छ सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिले भने एउटा रोजगारदाताबाट जब लेस भयो कोही कन्ट्रिब्युटर स्किम कन्टिन्यू गर्न चाह्यो भने उसले सेल्फ कन्ट्रिब्युसन पनि गर्न सक्छ, आफै कन्ट्रिब्युसन गरेर त्यो स्किमलाई कन्टिन्यू गर्छु। त्यो बेला जब लेस भएका बेला हुनसक्ने रिस्कलाई पनि म मिटिगेट गर्नलाई सोसियल सेक्युरिटीमा आबद्ध भएर कन्ट्रिब्युसन कन्टिन्यू गर्छु भन्न पाउँछ। अब यति धेरै सुविधाहरू भएको यो सामाजिक सुरक्षा कोष बिस्तारै यसमा मान्छेहरूको आकर्षण अलिकति बढ्न त बढिराखेकै होला तपाईँहरूले हेर्दाखेरि, जुन टार्गेट पुर्याउन खोजिरहनु भएको छ। तर पनि यसरी मुद्दै हाल्नुपर्ने होइन, मान्छेले जोडिनलाई एकदम हिचकिचाहट हुनुपर्ने चाहिँ कारण के होला, किन यो अप्ठ्यारो परिस्थिति बनिराखेको छ सर? यस्तो यो हामीसँग भन्दा पनि जो हिचकिचाइरहनु भएको छ उहाँहरूसँग गर्नुपर्ने क्वेसन हो जस्तो लाग्छ मलाई। तर पनि हाम्रो हिसाबले हेर्दै गर्दा सामाजिक सुरक्षा कोषका विषयमा अर्थात् सामाजिक सुरक्षा कार्यक्रमका विषयमा जुन लेभलको लिटरेसी, जुन लेभलको अवेरनेस हामीले पुर्याउनु पर्ने हो त्यो सन्दर्भमा हामी त्यो लेभलको अवेरनेस पुर्याउनलाई चुक्यौँ होला सायद। त्यो हामीले आफूतिरै फर्केर हेर्दाखेरि पनि। र अर्को हिसाबले हेर्दै गर्दा सामाजिक सुरक्षा कोष स्थापना भएको र अझ यसमा कन्ट्रिब्युसन जम्मा गर्न सुरु गरेको त 2076 साउन 1 देखि हो। त्यो हिसाबले हेर्दा करिब 2-2.5 वर्षको पिरियडमा
3,10,000 को हाराहारीको कन्ट्रिब्युटरको आबद्धता पनि उत्साहजनक रूपमा मानेका छौँ हामीले चाहिँ। भलै हाम्रो उद्देश्य अनुसार हाम्रो लक्ष्य अनुसार प्राप्त गर्न सकिएको छैन, परिस्थिति पनि त्यस्तो छैन। करिब यो 1.5-2 वर्ष त हामी कोभिडकै असहजता र महामारीका बीचमा नै रुमलिराखेका छौँ। त्यस कारणले पनि यसले केही इम्प्याक्ट पारेको छ। तर पनि यो यति छोटो समयमा यति धेरै सामाजिक सुरक्षाका विषयमा नकारात्मक किसिमका प्रचारहरू बजारमा हुँदाहुँदै पनि अहिले पनि मासिक रूपमा चाहिँ अब कन्ट्रिब्युटरहरू चाहिँ बढिरहनु भएको छ र योगदान रकम पनि बढिरहेको छ। सामाजिक सुरक्षा कोषमा अहिले हजुरलाई भनौँ हरेक दिन 3.5 करोडका दरले कन्ट्रिब्युसन जम्मा हुन्छ एभरेजिङमा। त्यो भर्खरै यो 3 लाखको हाराहारी कन्ट्रिब्युटर हुँदै गर्दा अब यो रेसियो बढ्दै गएको छ, हरेक महिना बढ्दै गएको छ र यो बढ्दै जान्छ। यो लेभलको आकर्षणले हामीलाई चाहिँ उत्साह नै बनाएको छ र संसारको सामाजिक सुरक्षाको प्र्याक्टिस हेर्ने हो भने पनि यो रातारात आज भोलि सबै भइहाल्ने, आबद्ध भइहाल्ने र बुझिहाल्ने कुरा पनि होइन। एउटा मानवीय नेचर पनि के हुँदो रहेछ भने हामी कुनै नयाँ कुरा आयो भने अलिकति चेन्जलाई सजिलो ढङ्गले स्वीकार गर्दैनौँ। यो के पो हो, किन आयो भन्ने खालका आशंका र असहजताहरू सिर्जना हुन्छन्। त्यो भएको छ, त्यसलाई हामीले स्वाभाविक ढङ्गले मानेका छौँ किनकि सामाजिक सुरक्षा प्रणाली लागू हुँदै गर्दाखेरि जुन लेभलमा हामीले सोसियल सेक्युरिटी लिटरेसी प्रदान गर्नुपर्ने हो त्यो हामीले पनि गर्न सकेका छैनौँ र बुझ्दै हुनुहुन्छ यो एउटा सामाजिक सुरक्षा कोषलाई चाहिँ बुझाउने अवसरका रूपमा पनि हामीले लिएका छौँ र यो छिटोभन्दा छिटो यसलाई चाहिँ सबैलाई सोसियल सेक्युरिटी फर अल 15 पञ्चवर्षीय योजनाको लक्ष्य पनि त्यही हो र सोसियल सेक्युरिटी फर अल भन्ने नारालाई चाहिँ हामीले इस्टाब्लिस गर्न सक्छौँ भन्ने नै लागेको छ। यो परिस्थितिले पनि अलि प्रतिकूलता भएर पनि यस्तो भएको। यसमा मुख्य कुरा अघि हजुरको क्वेसनमै जोडिने हो भने यो सचेतना अभिवृद्धि कार्यक्रम चाहिँ हामीले म्यासिभ रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। अन्त्यमा सर, धेरै श्रमिकहरू, धेरै नेपाली युवाहरू अहिले पनि वैदेशिक रोजगारमा भर पर्नुपर्ने अवस्था छ। विदेशमा रोजगारी गर्न लाखौँ युवाहरू अहिले पनि जानुभएको छ। हिजो अस्तिको जनगणनाको प्रारम्भिक तथ्याङ्कले पनि 21 लाख युवा बाहिर छन् भन्ने कुराहरू आएको छ। भनेपछि ती युवाहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा जोड्न कुनै त्यस्तो प्रयत्न भएको छ, केही तयारी भएको छ? हजुर, यो बजेट वक्तव्यमै विदेशमा रहेका श्रमिकहरूलाई समेत, नेपाली दाजुभाइहरू जो विदेशमा गएर काम गर्नुहुन्छ उहाँहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने खालको बजेट वक्तव्यको स्पिरिट रहेको छ। त्यही कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा श्रम मन्त्रालयले पनि ऐन कानुन, सामाजिक सुरक्षा सम्बद्ध ऐन कानुन संशोधनको लागि प्रक्रिया अगाडि बढाएको छ। त ऐनमा नै विदेशमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षाभित्र आबद्ध गर्ने गरी, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरी संशोधनको प्रक्रिया अगाडि बढाएको छ। आशा छ छिटै यसले मूर्त रूप लिन्छ र विदेशमा रहेका सबै श्रमिकहरूलाई पनि सामाजिक सुरक्षाभित्र आबद्ध गर्न सकिन्छ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तसर्थ यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना रहेको छ mediavision.news@gmail.com। हवस् त, आजको कार्यक्रमबाट म सधैँ मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।